हेलो नमस्ते सधैँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा रेनको टेक्स पोड किट मैले लिएर आएको छु र यसमा चाहिँ खास यो टर्न अन नै भएको छैन, यो कामै गरिरहेको छैन, त्यही भएर चाहिँ यो कस्टमरले रिपेयरको लागि लिएर आएको छ र आज हामी यसलाई डिसेम्बल पनि गर्छौँ। साथमा यसमा भित्र के प्रब्लम रहेछ आज हामी हेर्न जाँदैछौँ। म देखाउँछु। यसमा चार्जिङ पनि भएको छैन र यो अन पनि छैन, यो पुरै डेड अवस्थामा चाहिँ कस्टमरले लिएर आएको छ यो रिपेयरको लागि र आज हामी हेर्न जाँदैछौँ के प्रब्लम रहेछ भनेर। र साथै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि दिनु होला। यसमा के प्रब्लम छ त्यो हामी हेर्नुभन्दा अगाडि चाहिँ पहिला मेरो च्यानलको सानो प्रमोसन चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। कभरलाई रिमुभ गरौँ, यो निक्लियो। त्यसमा यो अटोमाइजरलाई हामी बाहिर निकालौँ, यसरी निक्लियो। अब यसलाई हामीले खोल्नु पर्यो। मेरो अनुसारमा त यसमा त स्क्रु त छैन, एउटा ओपनरको सहायताले हामीले यसलाई रिमुभ गरौँ। यसरी छिनौँ र यसलाई चाहिँ रिमुभ गर्दै जाउँ। त्यहाँबाट यो रिमुभ गर्नुपर्छ, यो त्यहाँबाट रिमुभ हुन्छ, रिमुभ भइरहेछ। यो रिमुभ भयो, डिसेम्बल गऱ्यौँ। साथमा यो सानो यसको जुन स्विचको भइहाल्यो र यसको माथि यो स्विच फायरिङको स्विच हो, टर्न अन भएको छैन। यो साथमा यो चार्जिङ पनि भएको छैन। योपल्ट हामी हेरौँ, केही नै छैन यसमा चार्जिङको। पहिला सुरु हामी यसमा चार्जिङको यसमा पिनमा भोल्ट आएको छैन, पहिला त्यो पनि हेरौँ, चेक गर्नुलाई पहिला यसो गरौँ। भोल्टेज आइरहेछ भनेपछि यो यहाँसम्म त चार्जिङको पोर्टसम्म त भोल्टेज छ। पहिला सुरु हामी यो बोर्डलाई खोलेर हेरौँ के प्रब्लम रहेछ यसमा। पहिला सुरु यसलाई खोलौँ, बोर्डलाई प्लस स्क्रु भयो, यसलाई हामीले रिमुभ गरौँ प्लस स्क्रु ड्राइभरले। भनेपछि पहिला हामी यसलाई क्लिन गरौँ एकचोटि। प्लास्टर लिक्विडले म्याक्सिमम ड्यामेज हुन्छ। यो जुन जुसको लिक्विडले चाहिँ म्याक्सिमम यहाँबाट लिकेज भएर चाहिँ यो बोर्डहरूमा चाहिँ प्रब्लम आउने गर्दछ। चार्जिङको लिडै बलिरहेको छैन भनेपछि हामी पहिला एकचोटि यो ब्याट्री पुरै इम्टी पनि हुनसक्छ। अब यसमा ब्याट्रीमा समस्या त छ, ब्याट्री इम्टी हुनसक्छ। पहिला यसलाई निकालौँ, ब्याट्रीलाई थोरै चार्ज गरौँ, त्यसपछि हामी चार्जिङतिर प्लस लाइनलाई छुट्याएर बाहिरबाट त छोडे यसलाई चार्ज गरौँ। प्लस लाइन रिमुभ गरिसकेपछि यसमा कति भोल्टेज आएको छ पहिला त्यो एकचोटि भोल्टेज पनि हेरौँ। ब्याट्रीको सम्म लाइन आउँदाखेरि कति भोल्टेज छ, बत्ती बलिरहेको छ, ब्याट्री पुरै इम्टी रहेछ। यो बत्ती बल्नुको कारण नै यो ब्याट्री पुरै इम्टी भएर चाहिँ यो उठाउन नसकेको। नापौँ भोल्टेज आउँछ यसमा 4.15 आइरहेछ, चार्ज हुनैपर्छ। यो चाहिँ पुरै इम्टी भएको। क्लिन गऱ्यौँ, ब्याट्रीमा भोल्टेज नापेर हेरौँ एकचोटि। 1.15 प्लसलाई जोडौँ, यसलाई थोरै चार्ज गरौँ, 10-15 मिनटसम्म चार्ज गरौँ, त्यसपछि चाहिँ म भिडियोलाई फेरि कन्टिन्यू गर्नेवाला छु। अब हामीले चार्जिङमा राखिरहेको छौँ। यो 10-15 मिनट हामीले चार्जमा राख्यौँ। यसमा 1.2 र 1.5 भन्दा धेरै थिएन भोल्ट। अब यो कति पुग्यो हामी एकचोटि चेक गरौँ। चेक गरिसकेपछि यसलाई हामी यसमा जोइन गरौँ। जोइन गरेपछि थाहा हुन्छ यसमा चार्ज हुन्छ कि हुँदैन, किनभने यो ब्याट्री पुरै इम्टी भइसकेपछि प्रायः जस्तो मोडहरू अन हुँदैन। अब एकचोटि हामी यसलाई चेक गरौँ, ब्याट्री चार्ज भएको भएन। अब हामी 1.25 बाट कति भोल्ट आएन, 3.37 भोल्ट। अब यो यसमा राख्दाखेरि बत्ती बल्छ बल्दैन त्यो पनि हेरौँ। जोइन गरेपछि यो बत्ती बलिरहेछ। अब अघि हामीले यसलाई यहाँनिर जोइन गर्दाखेरि बत्ती बल्दैन थियो, पुरै डेडमा हुन्थ्यो। अब हेरौँ यो बत्ती बल्छ बल्दैन, बत्ती बलेको छ। अब यहीँबाट चार्ज हुन्छ यो। यसलाई अब हामी यहाँ जोडौँ, जोडिसकेपछि हामी यसलाई चार्जमा राखेर सक्सेस हुन्छ हुँदैन हामी हेरौँ है त। यसलाई मैले निकालेँ, यसमा हामी जोइन गरौँ। डेड अवस्थामा आएको थियो भन्नाले टर्न अनै भएको थिएन। बोर्ड पनि जुसको लिक्विडले पुरै सर्ट भएको थियो, हामीले यसलाई क्लिन गऱ्यौँ र ब्याट्री पनि पुरै इम्टी थियो, ब्याट्रीलाई नै हामीले उठाएको छौँ। अब यसलाई हामी यहाँ जोडौँ, जोडेर यसलाई चार्जमा राखेर हेरौँ। जोइन गरिसकेपछि एकचोटि लिड पनि बलेको छ। यसले चाहिँ वार्डमा लाने भयो, हाई लो र मिडियममा राख्ने स्विच भइहाल्यो नि। यो चाहिँ माथिको यो फायरिङ हुने हो। यसलाई यहाँ राख्यौँ, राखिसकेपछि फायरिङ भएको छ, यो सक्सेस भएको छ। यसलाई हामी प्याक गरौँ। यसमा स्क्रु लगाउँ, दुईवटा 2 स्क्रु हामी यसमा लगाउँ, सबै प्लसै हो।
यो थोरै नोइजहरू आइरहेछ बाहिर बच्चाहरूको नोइजहरू आइरहेछ कराएको त्यसको लागि चाहिँ सरी मेरो भिडियो चाहिँ नछोडिदिनु होला पुरै हेरिदिनु होला सपमा बसिकन चाहिँ रिपेयर गरिरहेको छु त्यही भएर चाहिँ अलिकति यसमा नोइजहरू धेरै नै आइरहेछ त्यसको लागि चाहिँ भित्रदेखि नै सरी रिपेयर गरेको छौँ यसको चाहिँ प्रब्लम भनेको बोर्डमा सबै जुसको लिक्विड चाहिँ आएर चाहिँ पुरा सर्ट थियो यसलाई हामीले रिपेयर गरेको छौँ साथमा यो ब्याट्री पुरै एम्टी थियो ब्याट्रीलाई नै हामीले चार्ज गरेको छौँ अब चार्जिङ अहिले हुँदैन थियो भने अब अहिले चार्जिङ गऱ्यो भने चार्जिङ भइरहेछ यो रेड लाइट बल्नु भनेको पनि चार्जिङ हो यो यसलाई हामी प्याक गर्छौँ यसमा सबै लिक्विडै छ यो लिक्विडलाई नै हामी सफा गरौँ प्रब्लम आउने भने सबै यो लिक्विडहरूले गरेर हो राखौँ अब यसलाई हामी यहाँ प्याक गरौँ यसरी राखौँ त्यसपछि लक स्ट्रिप लक हो यहाँ बसिहाल्यो अहिले लिड पनि बलेको छ यो हाई यो नर्मल यसरी चाहिँ छ यो चाहिँ यहाँनिर लिड ब्लिङ्किङ गर्छ यो चाहिँ हामीले रिपेयर सक्सेस गरेको छौँ यसले नि काम गरेको छ यसरी चाहिँ हामीले यो रेनको टेक्स पड किटलाई चाहिँ हामीले रिपेयर सक्सेस गरेको छौँ यो चार्जिङ पनि हुन्छ यो पहिला चार्जिङ केही अन थिएन यो चार्जिङ पनि भएको छ यो सक्सेस भएको छ यसरी चाहिँ हामीले यो पडहरूले चाहिँ रिपेयर गर्न सक्छौँ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला आजको यो जुन रेनको टेक्स पड किट थियो टर्न अन नभएर चाहिँ यो रिपेयरको लागि आएको थियो रिपेयर सक्सेस भएको छ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु